सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको नारा लाग्यो। रेशम भने बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरको थारू बहुल क्षेत्रलाई छुट्टै प्रदेश बनाउनुपर्छ भन्ने आन्दोलनमा लागे। 2072 राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भयो। त्यसै क्रममा भदौ 7 गते कैलालीको टिकापुरमा हिंसात्मक घटना घट्यो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण न्यौपाने सहित 8 प्रहरी र 1 बालकको ज्यान गयो। त्यसको आक्रोशमा भोलिपल्ट भदौ 8 गते रेशमको घर र एफएममा आगजनी भयो। थारू समुदायका 88 वटा घरमा लुटपाट तथा आगजनी भयो। त्यसो भए को हुन् त रेशम चौधरी? विक्रम सम्मत 2034 असोज 21 गते कैलालीको जानकी गाउँपालिका 6 जगतपुरमा जन्मिएका रेशम चौधरी सानैबाट राजनीतिमा रुचि राख्थे। आफ्नो विद्यार्थी जीवनकालमा एमालेको विद्यार्थी संगठन अनि राष्ट्रव्यूबाट रत्न राज्य लक्ष्मी क्याम्पसको सोभियु सदस्य समेत भए। केही समय उनी गीत संगीतमा लागे, पछि कार्यव्यस्तताले सक्रिय राजनीतिबाट लगभग अलग भए। राजनीतिबाट अलग भएपछि उनी मार्शल आर्ट प्रशिक्षक भए, रेडियो कार्यक्रम चलाउन थाले। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि प्रधानमन्त्रीका लागि निवेदन माग गर्दा रेशम चौधरीले पनि निवेदन दिएर चर्चामा आएका थिए। 62-63 आन्दोलन सफल भएपछि रेशम आफ्नो गृह जिल्ला कैलालीको टिकापुर फर्किए। टिकापुरमा फुलबारी एफएम चलाउन थाले। उनले टिकापुरमा रहँदा विभिन्न मनोरञ्जनात्मक साङ्गीतिक कार्यक्रम सञ्चालन गर्दै गए। समय बित्दै जाँदा दोस्रो संविधान सभामा प्रदेशहरूको संख्या र सीमाबारे बहस चर्किन थालेसँगै देशका विभिन्न भागमा आन्दोलन उठ्यो। सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको नारा लाग्यो। रेशम भने बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरको थारू बहुल क्षेत्रलाई छुट्टै प्रदेश बनाउनुपर्छ भन्ने आन्दोलनमा लागे। 2072 राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भयो। त्यसै क्रममा भदौ 7 गते कैलालीको टिकापुरमा हिंसात्मक घटना घट्यो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण न्यौपाने सहित 8 प्रहरी र 1 बालकको ज्यान गयो। त्यसको आक्रोशमा भोलिपल्ट भदौ 8 गते रेशमको घर र एफएममा आगजनी भयो। थारू समुदायका 88 वटा घरमा लुटपाट र आगजनी भयो। टिकापुर घटनाको मुख्य योजनाकार भएको आरोपमा प्रहरीले रेशम चौधरी सहित 88 जना विरुद्ध मुद्दा चलाउँदै गर्दा यता रेशम भने फरार भएका थिए। घटनाको मुख्य योजनाकारको आरोप लागेपछि उनी भूमिगत भए। भूमिगत रहेकै अवस्थामा कहिले जंगल त कहिले खेतबारीमा भिडियो रेकर्ड गराएर आफू निर्दोष भएको सन्देश प्रभाग गरिरहे। लगत्तै 2074 मंसिरमा आम चुनाव भयो। रेशमले भूमिगत स्थितिमै तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट कैलाली क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिएका उनले चुनावमा 34,341 मत ल्याउँदै चुनाव जिते। चौधरी आफ्नो निकटतम प्रतिद्वन्दी एमालेकी मदन कुमारी शाह गरिमालाई 20,935 भारी मतान्तरले हराउँदै विजयी भएका थिए। उनले आफ्नो उपस्थिति बिना काम गर्ने प्रतिनिधि अर्थात वारिस मार्फत उम्मेद्वारी दर्ता गराई चुनाव त जिते, तर सांसद निर्वाचित भएको प्रमाणपत्र बुझ्न आफै उपस्थित हुनुपर्ने भयो। त्यसरी उनी आउँदा पक्राउ पर्ने पक्का थियो। त्यसैले वारिस मार्फत प्रमाणपत्र बुझ्न पाउनुपर्ने माग गर्दै वारिस मार्फत नै सर्वोच्च अदालतमा रिट निवेदन दिए, तर चौधरीको रिट निवेदन सुनवाई भएन। अन्तत सर्वोच्चले आफ्ना माग अस्वीकार गरेपछि रेशमले 2074 साल फागुन 15 गते आफू विरुद्ध मुद्दा दर्ता भएको जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरे। यसरी चौधरी पूर्वपक्षका लागि दिल्ली बजार स्थित थुनामा रहेकै बेला 2075 पौष 19 गते सांसदको शपथ लिएरै छाडे। तत्कालीन सभामुख कृष्ण बहादुर महराले उनलाई 2075 पौष 19 गते सिंहदरबारमा शपथ खुवाएका थिए।
यता शपथ लिएको दुई महिनापछि नै जिल्ला अदालत कैलालीले भने रेशमलाई जन्मकैदको सजाय सुनाएको थियो। सोही सजायलाई 2077 पौष 3 गते उच्च अदालत दिपायलले सदर गरेको थियो। उच्च अदालत दिपायलले सदर गरेको निर्णयलाई सर्वोच्च अदालतले समेत सदर गरेको थियो। सत्ता सहयात्राले आम माफी। जेलमा बसेर भए पनि राजनीतिलाई नियालिरहेका रेशमले अर्को निर्वाचनको पूर्व सन्ध्यामा अर्को कदम चाले। त्यो हो श्रीमती रञ्जिताको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन। पौष 2079 गठन भएको नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीकै तस्विर राखेर चुनावमा नारा लियो, ढकियामा मतदान जीवनदान। 79 वैशाखको स्थानीय चुनावमा नागरिक उन्मुक्ति पार्टीले टिकापुर साथै भजनी नगरपालिका, जानकी र जोशीपुर गाउँपालिका प्रमुख नै जित्यो। त्यही नाराका साथ मङ्सिरको चुनाव लडेको नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा 4 सांसद जित्यो। कैलाली 1 रञ्जिता आफै जित्दा 2 अरूण चौधरी र 3 गंगाराम चौधरी विजयी भए। रेशम आफै बर्दिया 2 उम्मेद्वार भएका थिए। उनको उम्मेद्वार खारेज भएपछि स्वतन्त्र उम्मेद्वारका रूपमा उनका बुवा लालवीरले चुनाव जिते। समानुपातिकतर्फ थारू बहुल क्षेत्रमा राम्रै मत पाएको थियो, प्रतिशतको थ्रेस होल्ड कटाउन सकेन। प्रदेश सभामा भने सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी सत्ता समीकरणमा निर्णायक रह्यो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीले मत नदिएकै कारण एमाले माओवादी गठबन्धनबाट मुख्यमन्त्री भएका राजेन्द्र रावल पदमुक्त भए। अहिले कंग्रेस माओवादी गठबन्धनको सरकार छ र नागरिक उन्मुक्ति पार्टी निर्णायक नै रहेको छ। यस्तै 87 सदस्यीय प्रदेश सभा भएको लुम्बिनीमा 4 र 107 सदस्यीय मधेस प्रदेशमा 1 सीट रहेको छ। केन्द्रमा एमाले माओवादी गठबन्धन हुँदा सरकारको समर्थक बनेको नागरिक उन्मुक्ति पार्टी अहिले कंग्रेस माओवादी गठबन्धनमा सत्ता सहयात्री बनेको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता आफै 17 चैत्रमा भूमि व्यवस्था मन्त्री भएकी छन्। सत्ता सहयात्रासँगै रेशमको मुद्दाले पनि गति लियो। सरकारले रेशमको मुद्दा फिर्ता लिन मिल्ने गरी विधेयक ल्यायो। उक्त विधेयक संसदमा विचाराधीन रहेकै बेला सर्वोच्च अदालतमा लामो समयदेखि विचाराधीन पुनरावेदनमा सुनवाई भयो र 2 जेठमा उनको जन्मकैद सदर भयो। लक्ष्मण थारूको कैद उल्टी हुनुका साथै जन्मकैदको सजाय काटिरहेका सीताराम र गंगाराम चौधरीले सफाई पाउँदा रेशमको हकमा उच्च अदालत दिपायलको फैसला सदर भएको थियो। तर त्यसको 2 साता बित्न नपाउँदै सरकारको प्रस्तावमा राष्ट्रपतिले रेशमको बाँकी कैद सजाय माफी दिएका छन्।